आज हामीले यो तराई क्षेत्र तराई बेल्डा लिएर नै एउटा चुनाव कार्यलाई हामीले आज सुरु गऱ्यौँ है, आजदेखि नै हामीले सुरु गऱ्यौँ। आजदेखि नै हाम्रो हर जग्गामा हुनु त निरपानी र बेलगासी र अघिदेखि नै यो कार्यालय सुरु भएर पनि पोस्टिङ सबै भयो र हाम्रो पानीघट्टा क्षेत्र च्याङातिर भयो निरपानी ब्लकतिर यो आजदेखि यो हाम्रो कार्यक्रम हुँदैछ। घर घरमा त्यो झन्डा लगाउने अनि पोस्टर टाँसेर हाम्रो राजु विष्टको पक्षमा भोट दिने भनेर चाहिँ हामी प्रचार प्रसारमा अब उत्रिँदैछौँ। र विपक्षी दलहरूले यसपालिको मेनिफेस्टोमा गोर्खाल्यान्डको नाम छैन, पिपिएसको नाम छैन भनेर जुन आरोपहरू लगाइरहेछ है, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो चाहिँ कुरा ठिकै कुरा, तर अब एकपल्ट भारतीय जनता पार्टीले मेनिफेस्टोमा लेखिसकेपछि बार बार लेख्नु किन पऱ्यो होइन? जब नरेन्द्र मोदीले आएर भन्दैछ कि मैले तीन तलाकदेखि लिएर राम मन्दिरको मुद्दाहरू सबै पार गरेँ, 371 जम्मू काश्मीर हटाएँ भनेदेखि अब गोर्खा समस्या समाधान छ भनेर उहाँले भन्नुहुँदैछ, भनेपछि हाम्रो नजिकमा छ यो समस्या समाधान, र लेख्नै पर्छ भन्नै पर्छ भन्ने कुरा छैन। मेन कुरा चाहिँ लेखेर पनि पास भएन अर्को कुरा, तर मनले भनेर दिनु चाहिँ यसपालि चाहिँ अब हामी आशा गर्छौँ योपालि 18 लोकसभाको उसमा चाहिँ हामी योपालि चाहिँ नरेन्द्र मोदी अनि बिजेपी टिमले दिन्छ भन्ने हामी आशा गर्छौँ। हजुर, अहिले विपक्षी धेरै नै पार्टीहरूले अहिले है जग्गा जग्गा धेरै नै रेलीहरू गरिरहनु भएछ है, अब हजुरहरूको दोस्रो उयो चाहिँ के हुनेछ? होइन, आज हाम्रो अब ऱ्याली छ, भोलिको मिलेको प्रोग्राम हाम्रो चल्दैछ, पर्सि सुकियामा चल्दैछ, 20 कालिम्पोङ चल्दैछ, 21 दार्जिलिङ र 23 फेरि खरसाङमा हाम्रो जनसभा हुन्छ। ठुल्ठुलो अब एउटा हाम्रो केन्द्रीय नेतृत्वहरू आउनुहुँदैछ, उहाँहरूले सम्बोधन गर्नुहुन्छ, अनि पाहाडको विषयलाई के कसो गर्न सकिन्छ, यसलाई उन्नतितर्फ कसरी लान सकिन्छ, अनि पाहाडको दीर्घ दिन धेरै वर्ष अघिदेखिको जुन चाहिँ मुद्दा छ, पाहाडको जनताको गोर्खाल्यान्ड 11 जनजातिको मुद्दा छ होइन, यो क्षेत्रमा हाम्रो केन्द्रीय नेतृत्वले वक्तव्य दिन्छ र केही काम गर्छन् भन्ने हामी आशा गर्दछौँ। अहिले पाहाडमा निर्दलीय पार्टीबाट नि निर्दलीय दलबाट नि उठ्नु भएको छ है, उहाँहरूबाट भोट बाँडिने भने धेरै नै आशंका लागिरहेछ, यसमा तपाईँले के? हो, यसपालि निर्दलीयहरू हुन त थुप्रै उठेको छ, त्यो मध्येमा अब हामीमा जानकार हो एउटा वन्दना बहिनी जो सुरक्षा समिति उहाँ हुनुहुन्छ, र अर्को हो हाम्रो बजगाईजी, र अब बहिनीलाई म मेरो भन्नु केही छैन, उहाँले बगानको लागि काम गर्नु हुँदै नै छ, गरिरहनु भएको छ, अगाडिको दिनमा आगामी दिनमा पनि काम गर्न सकौँ श्रमिकको पक्षमा भन्ने मेरो उहाँहरूलाई शुभकामना। तर चुनाव चाहिँ यो लोकसभा चुनाव चाहिँ यो जिटिए क्षेत्रभरिको मात्रै होइन, यो लोकसभा चुनाव चाहिँ चोपडादेखि लिएर इस्लामपुर सबै यो क्षेत्र पर्छ, जसले गर्दा क्षेत्रफल ठुलो छ, क्षेत्रफल ठुलो भएकोले गर्दा त्यो केही दार्जिलिङको केही भागमा उहाँको सङ्गठन छ, तर त्यो सङ्गठनले चुनावमा उठेर जित्न भन्न मिल्दैन, जित्न सकिँदैन, र त्यसले गर्दा त म जनतालाई के भन्छु भने आज बहिनीलाई सहानुभूति दिनु अलगै कुरा हो, उहाँलाई सपोर्ट गर्नु अलगै कुरा, तर भोट चाहिँ कमल छापमै दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो भनाइ। अर्को चाहिँ हाम्रो बिपी बजगाई हुनुहुन्छ एमएलए होइन, उहाँ त अहिले पनि एमएलए हुनुहुन्छ है, ज्यादा चाहिँ उहाँ महत्त्वाकाङ्क्षी भएको जस्तो मलाई लाग्छ, किनभने यो एमएलए कमसेकम कम्प्लिट गर्नुभएको भए पनि हुने थियो, त्यो पछाडि फेरि पनि त लोकसभा चुनाव आउँछ, उहाँको काम गराएलाई हेर मान्छेले उहाँलाई फेरि पनि रोज्नु सक्थ्यो, तर एमएलए हुँदा हुँदै एमपी पनि मै हुन्छु भन्ने कुरा चाहिँ सायद मलाई गलत लाग्छ, महत्त्वाकाङ्क्षी ज्यादा भएको जस्तो मलाई लाग्छ, र उहाँले पनि भोट काट्नु मात्रै हुन्छ, उहाँले पनि क्षेत्रफल ठुलो भएकोले गर्दा उहाँले पनि भोट पाउनुहुन्न, र यो चाहिँ भोट चाहिँ कटिङमै जान्छ, र कङ्ग्रेस र सिपिएमको कुरा आयो, कङ्ग्रेस सिपिएमको उहाँहरूको आफ्नै भोट छ, प्लेन्समा म्याक्सिमम् भोट छ, हिल्समा छैन, हिल्समा केही मात्रामा भोट भयो भने हाम्रो पार्टी अजय एडवर्डको पार्टी हो होइन, केही मात्रामा पार्छ, तर यो जम्मै भोट चाहिँ कटिङमा चाहिँ हो, खास लडाइँ त टिएमसी तान्त्रिक भर्सेस बिजेपी नै हो, बिजेपी र एलायन्स दल नै हो, र त्यसले गर्दा हामी आशा साँच्छौँ जसले चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्दैछ, यानि पहाडको गोर्खाको समस्या समाधान गर्छु भन्दैछ, एकपट्टि भन्ने दिन्छु भनेर भन्दैछ, अर्कोपट्टि छ कि दिँदै दिँदिन होबेन भनेर भन्दैछ, अब त्यो दलले फेरि जित्यो भने के हुन्छ त हाम्रो पहाडको मुद्दा
के चाहिँ हुन्छ जसले दिँदैन हुँदै हुँदैन भनेर भन्दैछ अनि त्यसले जित्यो भने त हामी अझै पछाडि ब्याकमा जान्छौँ नि त. तर जसले दिन्छ भन्दैछ दिन्छ भन्नेलाई चाहिँ हामी सपोर्ट गऱ्यौँ भने उसकै सरकार बनिँदैछ भारतमा. नो डाउट यसपालि बिजेपीको सरकार आउँदैछ. हामीले अझै पनि आशा त हामीले साँच्न सक्छौँ नि त, किनभने दिन्छु भनेर भन्दैछ. अन्त हामीले पाउने कुरा माग त जो सरकारमा हुन्छ केन्द्रमा उसलाई दिनु पऱ्यो नि त. आज टिएमसीले जित्दा भलै जित्यो अरे गोला लामा गोपाल लामाले, अन्त गोपाल लामाको बोर्ड त बनिँदैन सरकार बनिँदैन, अन्त उसले कसरी समस्या समाधान हल गर्छ? यहाँको जनताको चाहना हो कि मुद्दा हो कि यहाँको पहाडको छुट्टै व्यवस्था छुट्टै एउटा राज्य होस् भने पहाडको जनताको चाहना, अनि 11 जनजाति पनि होस् भने यहाँको जनताको चाहना छ. त्यो फुलफिल चाहिँ भारतीय जनता पार्टी बाहेक अरू कसैले गर्नु सक्दैन, किनभने केन्द्रमा भारतीय जनता पार्टीको सरकार आउँछ. त्यसले गर्दा म सम्पूर्ण जनसाधारणलाई तपाईँहरूको मिडियाको तर्फबाट म अनुरोध गर्न चाहन्छु, जसले लकडाउनको टाइममा हामीलाई दुःखमा साथ दियो, चामल रासिन फ्री दिएर हामीलाई जोगाउनु सफल भयो, सागसब्जीको लागि पैसा रुपियाँ दिनुभयो, अहिले देशलाई कुन जग्गामा तरक्की गरेर लानु हुँदैछ देशलाई, होइन? त्यो देश पहिला चाहिँ हाम्रो ठुलो चाहिँ देश हो, देश पछाडि अरू हाम्रो सानसानो मुद्दा हो. त्यसले गर्दा म भन्छु अब जसले देश बनाउँछ जसले भारत विश्वगुरु बनाउने कोसिस गर्दैछ उसको पक्षमा हामीले भोट नदिएर अरूलाई भोट दिनु भनेको चाहिँ भोट बिगार्नु हो. र त्यसले गर्दा म सम्पूर्ण जनतालाई सम्पूर्ण दाजुभाइलाई अनुरोध गर्न चाहन्छु यसपालिको चुनावमा एकपल्ट अझै एकपल्ट चाहिँ हाम्रो राजु विष्टको कमल छाप चिन्हमा बिजेपीको कमल छाप चिन्हमा भोट दिएर विजय गराउनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु. हुन्छ, धन्यवाद. ओपनिङ हुन गइरहेको छ जसमा हाम्रा दार्जिलिङ जिल्ला भाजपा उपाध्यक्ष श्रीमान राजेन मुखियाको बाहुलीबाट रिबिन काटेर यस कार्यालयलाई ओपनिङ गरिँदैछ. भारत माता की भने भारत माता की जय, भारत माता की जय. वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम. दिदी मैले दिदी मजाले यो जुस काट्दै